होइन हामी 20 वर्ष अगाडि ग्रहण बप्तिस्मा गर्दा जस्तो थियौ त्यस्तै अवस्थामा बस्ने भनेको होइन हामी परिमार्जित हुने परिवर्तन हुने ट्रान्सफर्मेसन भन्छ एउटा महिमा देखि अर्को महिमा सम्म यो प्रोसेस छ डाइमेन्सन छ हैन परमेश्वरले आउने दिनमा आफ्नो आत्मा सातवटै आत्मा सातवटा आत्मा भन्दाखेरि पवित्र आत्मा सातवटा कसरी भन्न सक्नुहुन्छ तर सात आत्माको मेनिफेस्टेसन छ सेभेन स्पिरिट अफ गॉड भनेको छ यसैयाको पुस्तक अनुसार हैन 11 को 2 मा तपाईले हेर्नु भयो भने अन्त्यको दिनमा त्यो महिमित चर्चमा सातवटा सात आत्माको मेनिफेस्टेसन प्रदर्शीकरण के भन्छ त्यसलाई प्रकटीकरण प्रदर्शन हुनेछ आत्माको लेभल खाली अन्य भाषा बोल्नु दान वरदानले भरिनु मात्रै होइन सातवटा प्रकटीकरण छ मेनिफेस्टेसन छ आत्माको परमेश्वरको आत्माको यसैया 11 को 2 अनुसार सात आत्माहरू छ त्यहाँ निर हैन यो चाहिँ ग्लोरियस चर्चको लागि मात्र हो त्यसकारण हामी अन्य भाषा बोल्छौ हामी चाहिँ एकदमै आत्माले भरिएका छौ हामी एकदम अन्य भाषामा प्रार्थना गर्ने हो भनेर त्यतिमै हामी सीमित भएका छौ भने हामी ठगिएका छौ हामी पूर्णतामा छैनौ यो त सुरुवात मात्र हो मैले भन्छु अन्य भाषा बोल्न थाल्नु भएको त तपाईको बल्ल त चाहिँ तपाई परमेश्वरको बालक हुनु भएको छ अन्य भाषा मैच्योरिटीको प्रमाण होइन प्रियहरु अन्य भाषा बोल्नु प्रोफेसी बोल्नु इवन चंगाई गर्नु पनि मैच्योरिटीको प्रमाण होइन त्यसकारणले गर्दा यो सातवटा आत्माको मेनिफेस्टेसन हुन्छ सात आत्मा प्रकाशको पुस्तकमा पनि तपाईले हेर्नु भयो भने सात आत्माको कुरा गरिएको छ सात आत्मा भनेको छ परमेश्वरको सात आत्माको मेनिफेस्टेसन हैन हुनेछ अनि यो महिमित चर्च कुरा गर्दै छु म यो महिमित चर्चमा चाहिँ कस्तो कस्तो प्रकारको मेनिफेस्टेसन हुनेछ अन्य भाषा दान वरदान नौवटा गिफ्ट हैन विभिन्न आश्चर्यकर्मको वरदानहरु गर्ने त्यसले त्यस त्यो चर्चको लागि प्रभु येशु आउने हैन प्लीज तपाईसँग कति अभिषेक छ तपाई कति एनोइन्टिङमा हिन्नुहुन्छ तपाई कति हैन शक्तिशाली काम गर्नुहुन्छ तपाई कति अन्य भाषा बोल्नुहुन्छ तपाईको अन्य भाषा सँगको परमेश्वर सँगको चाहिँ इन्टिमेट कतिको छ त्यसले फरक पार्दैन अब महिमा भनेको चाहिँ पुरानो समयमा जुन महिमा थियो जस्तै ग्लोरियस म्यान एकजना व्यक्ति जुन चाहिँ अन्त्यको दिनमा पुनः आउने दुई साक्षीको सेवकाईमा एक प्रोफेटिक सेवकाई छ जुन चाहिँ तपाईले धेरै बुझ्नु पर्छ हैन ग्लोरियस म्यान महिमित मान्छेहरू जुन महिमा परमेश्वरले आफ्नो व्यक्तिहरूलाई शेयर गर्नुभयो जस्तै ग्लोरियस म्यान भन्छु मैले मोसालाई मोसासँग दान वरदान होइन प्रियहरू बुझ्नुस् है दान वरदान बल्ल सुरुवात थियो दान वरदान होइन मोसासँग त्यो महिमा थियो राज्य मात्र थिएन सामर्थ्य मात्र थिएन अब महिमा थियो महिमित कस्तो कस्तो महिमा थियो मोसासँग ए अचम्मको काम गर्ने कस्तो अचम्मको काम गर्ने अहिले धेरै अचम्मको कामलाई विरोध पनि गर्नुहुन्छ यो त शैतानबाट गयो भनेर फेरि न्याय गर्न पनि भ्याइहाल्नु हुन्छ है त्यसो नगरौ किनभने मोसाले पनि साफ युज गरेका छन् त्यो एउटा परमेश्वरसँग डाइरेक्ट त्यो महिमा एउटा जलिरहेको पोथ्रामा प्रभु परमेश्वरसँग उनको कन्भर्सेसन हुन्छ उनको वार्तालाप हुन्छ अनि त्यसपछि यो कुराहरू गर्दै जाऊ पहिला सानोबाट सुरु गर तिम्रो लौरो लट्ठी छ जुन लट्ठी चाहिँ तिमीले अब गोठाला भेडा चराउनको निम्ति होइन मेरो कामको लागि प्रयोग गर अनि त्यो लट्ठी तिमीले जसै फाल्नेछौ तिम्रो हातमा भएको त्यो लट्ठी चाहिँ साँप बन्नेछ होइन अनि त्यसपछि तिमीले खास्टोभित्र हात हाल्दाखेरि के हुनेछ कुष्ठरोग हुनेछ र बाहिर निकाल्दा अनि फेरि भित्र लगेर बाहिर निकाल्दा सधैँ हुनेछ यो चाहिँ सुरुवात थियो मसाले तल्लो स्तरबाट काम गरेका छन् जुन काम चाहिँ सजिलै जादुगरहरूले कवि गर्न सक्थे जादुगरहरूले पनि यो त केही पनि होइन हेर्नुहोस् त यो त केही पनि होइन मसाले गरेको यो चाहिँ लट्ठीलाई लौरो बनाउने काम त हामी इजी गर्छौँ तेरो लट्ठी काम छैन मसा जादुगरहरूले पनि त्यहाँ गरे
कपी गर्छ अन्धकारले किनभने परमेश्वरले दिनु भएको केही भाग केही महिमा उसलाई पहिराउनु भएको थियो लुसिफरलाई त्यो महिमा स्टिल उसँग छ त्यसले तर त्यसले चाहिँ गलत आचरणको निम्ति चलाउँछ आफ्नो आफूसँग भएको वरदान अभिषेक के भन्ने हैन अब शैतानसँग नि अभिषेक हुन्छ र भन्ने फेरि प्रश्न गर्नु होला शैतानसँग पनि अभिषेक छ कि तक आभूषित थियो त्यो अनि उसले चाहिँ त्यो मानिसलाई भ्रममा परमेश्वरको जनहरूलाई भ्रममा ल्याउन अनि विभिन्न प्रकारको डिसेप्सन छलहरू ल्याउन परमेश्वरको राज्यलाई नाश गर्नलाई उसले प्रयोग गर्छ त्यहाँनिर उसले एउटा भ्रम सृजित गर्यो त्यो साँप चाहिँ जुन मसाले लठिला साँप बनाएका थिए तपाईँले पढ्नुभयो भने म वचन पनि दिन्छु प्रस्थान 7 अध्यायमा त्यो छ प्रस्थान 10 को 11 देखि तपाईँले पढ्नुभयो भने 7 को 10 देखि 11 सम्म तपाईँले पढ्नुभयो भने त्यहाँ पाउनुहुन्छ अनि तीन चारवटा मिराकल सेम नकल भयो शैतानले नकल गर्यो अर्थात् जादुगर अर्थात् कन्ट्रोल गरिएका होइन अन्धकार लुसिफरबाट कन्ट्रोल गरिएका जादुगरहरूले पनि त्यो गरे अरू पनि गरेका छन् होइन अनि बिचमा आएर धुलोबाट भुसुना बन्ने छ भन्ने चाहिँ उनीहरूले कपी गर्न सकेको छैन सुन्नुहोस् दान वरदानलाई शैतानले कपी गर्न सक्छ अन्त्यको दिनमा हामीले गरिरहेको चङ्गाईको सेवकाईहरू नि अब बाहिर हुँदैछ मैले देख्दैछु व्हीलचेयरबाट अन्य धर्मावलम्बीहरूले चाहिँ उठाइरहेको छ निको पारिरहेको छ दुष्ट आत्माहरू हाम्रै तरिकाबाट मुस्लिमहरूले निकालिरहेको छ उनीहरूको परमेश्वरको नाउँमा त्यसकारण हामी भ्रम नपरौँ मसँग त चङ्गाईको वरदान छ मसँग चाहिँ मिराकल गर्ने शक्ति छ भनेर हामी भ्रम नपरौँ अब हामीसँग भएको दान वरदान अन्य भाषा पनि कपी गर्छ हामीसँग भएको अन्य भाषा पनि कपी गर्छ हामीसँग भएको चङ्गाईको वरदानलाई पनि शैतानले कपी गर्छ म तपाईँलाई होसियार बनाउन चाहन्छु मसँग दान वरदान छ एकदमै मिराकलको सेवकाई छ भनेर एकदमै ढुक्क एकदमै आफूलाई एकदमै के भन्ने म त चङ्गाईको एकदमै सेवक हो भनेर चाहिँ मबाट त चङ्गाई भयो भनेर कहिले पनि नभन्नुहोस् इभन अहिले मण्डलीहरू विचक्राफ्टको कन्ट्रोलमा छ उनीहरूसँग रियल अब यो भन्ने हो भने हामीलाई खण्डन गर्नुहुन्छ अब जाँच्ने बेला भयो आएको छ हामीले गरेको अस्ति कुन माताको नाममा अभिषेकले भरियो भन्दाखेरि कति मान्छेहरू लड्यो त पहिलाको समयमा चर्चमा मात्रै हुने अभिषेकले भरिने अन्य भाषामा बोल्ने कुन के माताको नाउँमा बोल्दाखेरि मान्छेहरू आत्माले भरिए कपी हुँदैछ प्रियहरू अन्त्यको दिनमा कति तपाईँ अन्य भाषा मैले भन्न खोजेको कुरा चाहिँ अन्त्यको दिनमा तपाईँलाई कति दान वरदान चाहिन्छ त्यो माग्नुको सट्टा प्रभु मलाई एक तेजस्वी मण्डली बनाउनुहोस् भनेर प्रार्थना गर्ने समय आएको छ एक शैतानले कपी गर्न नसकेको केस मिराकलहरू पनि छ है फेरि मिराकल परमेश्वरबाट हुँदैन भन्न खोजेको होइन आश्चर्यक्रम परमेश्वरले गर्नुहुन्छ अब त्यसपछि भुसुनाको विपत्तिपछि जादुगरहरूले चाहिँ भुसुनाको विपत्तिपछि जादुगरहरूले कपी गर्न सकेको छैन एक लेभल छ कतिपय परमेश्वरको लेभलहरू कतिपय कम लेभलका कुराहरूलाई शैतानले कपी गर्न सक्छ तर कतिपय लेभलहरू भुसुनाको विपत्तिपछि जादुगरहरूले सकेनन् हार खाए हामीले सक्दैनौँ अब अनि यतिसम्म लेभल बढ्यो म चाहिँ अब बादल परमेश्वरसँग बादलमा बोल्न गएँ आमेन परमेश्वर बादलमा ओर्लेर आउनुभयो त्यो कुरालाई शैतानले कहिले पनि कपी गर्दैन तपाईँसँग भएको चङ्गाईको वरदानलाई उसले कपी गर्न सक्छ चङ्गाई मैले भन्दैछु अब व्हीलचेयरबाट बाहिर उठ्दैछन् बाहिरका उसले आफ्नो अभिषेक वरदानबाट बाहिर चङ्गाईको लेभल अर्थात् चर्चमा हुने कुरा जुन चाहिँ अहिले चर्चमा पनि छैन फेरि बाहिर चङ्गाई हुन थालिसक्यो बाहिरको मान्छेहरू चाहिँ शक्तिशाली हुन थाले तर चर्चमा यो कुराहरू छैन विरोध गर्ने प्रवृत्ति छ एक लेभल छ प्रियहरू हामी अन्य भाषा चङ्गाई मिराकल दान वरदानमा मात्रै अल्झी बसेका छौँ भने अब यी सबै कुराहरू शैतानले कपी गर्दैछ अन्य भाषा बाहिर पनि बोल्छन् सच्चाइसँग त्यहीमा हेर्नुहोस् त हामीले भन्दा बढी अन्य भाषा त्यहाँ बोल्छ हामीले भन्दा अभिषेकका कार्यहरू त्यहाँ घोषणा गर्छ तर त्यसलाई हामीले ग्लोरियस चर्च भन्न मिल्छ प्रभु येशूको मण्डली भन्न मिल्छ मिल्दैन त्यसकारण यो किङ जिजस मण्डलीमा अब लेभल ग्लोरियस ग्लोरीका कुराहरू जुन चाहिँ शैतानले कपी गर्न सक्दैन त्यो कुराहरूको टिचिङ गर्दैछ आत्माले भरिने अनि अन्य भाषामा बोलिने चर्चहरू नै शक्तिशाली चर्च हुन्
भनेर प्रचार गर्ने समय अब गयो किनभने अन्य भाषा चंगाई र आत्माको खन्याई शैतानले पनि बाहिर आफ्नो मण्डलीमा अर्थात आफ्नो क्षेत्रमा गर्दैछ प्रियहरु प्लीज डिसेप्सन छल भनेको यही हो प्रभु येशूले अन्त्यको दिनमा झुटा ख्रीष्टहरु झुटा बनावटी अभिषेकमा खडा भएका अगमवक्ताहरु आउनेछन् बनावटी देख्दाखेरि उस्तै हुन्छ अहिले धेरै मण्डलीहरु पनि विस्क्राफ्टको कन्ट्रोलमा काम गर्दैछ तपाईलाई थाहा छ हाम्रो सेवकाई पनि धेरै मिरेकल हुन्थ्यो तर हामीले परमेश्वरलाई धन्यवाद होस् हामी अर्को लेभलमा छौँ अहिले आमेन हामी अर्को लेभलमा छौँ किनभने मेरो स्पिरिचुअल फादर जो मैले भन्छु म प्राउडली भन्छु सुन्नुहोस् मेरो स्पिरिचुअल फादर जो मेरो आत्मिक पिता हुनुहुन्छ मेरो पास्टर हुनुहुन्छ उहाँको लेभल जतिको कुनै अगुवा अब पृथ्वीमा छैन किनभने डेभिड टेलर जसको नाम तपाईँले कतिजनाले सुन्नुभएको छ परमेश्वर बादलमा आएर उहाँसँग कुरा गर्नुहुन्छ मसाको टाइममा जस्तो तर कतिपय मण्डलीले हाँस्ने कुराहरू ग्लोरियस चर्च भनेको त्यही हो अन्त्यको दिनको महिमा फर्कँदैछ चर्च खालि हामी दान वरदान चङ्गाई आश्रयक्रममा मात्रै छौँ यो त बाहिर कपी गर्दैछ जसरी मोसाको समयमा जादुगरहरूले इजिली कपी गरे अहिलेको मण्डलीमा भएको अन्य भाषाको वरदान चङ्गाईको वरदान आश्रयक्रम गर्ने वरदानहरू बाहिर कपी हुँदैछ भर्मिँदैछन् मान्छेहरू चर्चमा हुने काम त बाहिर हुँदैछ चङ्गाई त बाहिर हुँदैछ त्यसकारण हामी मण्डलीहरूले लेभल खोजौँ ग्लोरियस चर्च अनि ग्लोरियस चर्च जहिले पनि नम्रताबाट सुरु हुन्छ एरोगेन्सबाट सुरु हुँदैन प्लिज जतिजना मैले तपाईँहरूलाई क्रिटिसाइज गरेको होइन तपाईँले जुन गर्दै हुनुहुन्छ बेस्ट गर्दै हुनुहुन्छ तर मलाई डर चाहिँ के छ भने मण्डलीहरूले खालि अन्य भाषा आश्रयक्रम मबाट चङ्गाई भयो भनेर एरोगेन्समा चल्यो भने त्यहाँनिर छिट्टो शैतानले त्यो चर्चहरूलाई चाहिँ हातमा लिन सक्छ अहिले अफ्रिकाको म्याक्सिमम् मिराकल गर्ने चर्चहरू सबै शैतानको अधीनमा गइसक्यो अफ्रिकी देशहरूमा अब ग्लोरियस चर्चहरू कस्तो हुन्छ ग्लोरियस चर्चहरू महिमित चर्चहरू महिमा भनेको जुन महिमित चर्चमा चाहिँ परमेश्वर र स्वर्ग स्वयं सहकार्य गर्छ स्वर्गदूतहरू स्वयं हुन्छन् मसाको समयमा जस्तै एक स्वर्गदूत कहिले पनि मार्ग तयार गर्नको निम्ति कहिले पनि छोडेनन् महिमित चर्च जहिले पनि बादलभित्र हुन्छ आमेन आमेन बादलभित्र हुन्छ अनि महिमित चर्चको कुरा गरिएको त्यस्तो महिमित चर्च जसमा सिधै परमेश्वर आएर सहकार्य गर्नुहुन्छ दान वरदान पाएर नरक जानुभन्दा बरु मैले त भन्छु फल फलाएर हामी महिमित बनाऊ आमेन फलले काम गर्छ धेरै दान वरदान आश्रयक्रम गरेर नरक जानुभन्दा बरु पवित्र आत्माको नौवटा फलहरूको लागि विशेष जोड गरौँ मण्डलीहरू अनि नम्र यो फल भएको व्यक्तिहरू नि अन्त्यको दिनमा ग्लोरियस चर्च हुनेछ परमेश्वर स्वयं त्यो चर्चमा आएर हामीसँग भएर सहकार्य गर्नुहुनेछ स्वर्गका सेनाहरू स्वर्गका सबै स्वर्गदूतहरू हामीसँग मिलेर काम गर्न चाहन्छन् अन्त्यको दिनमा जब एन्टी क्राइस्ट रेज हुन्छ एन्टी क्राइस्ट जब आउँछ हामीलाई दान वरदान अभिषेकले बचाउँदैन मैले दान वरदानको फेरि मैले विरोध गरेको होइन यो एकताका थियो एक लेभल थियो यसले पनि ठुलो पृथ्वीमा ठुलो उथल पुथल बनायो दान वरदान क्यारिजमेटिक के मुभमेन्ट आयो होइन पेन्टिकोस्टल मुभमेन्ट आयो अब फेस टु फेस मुभमेन्ट आमेन अहिलेको लास्ट मुभमेन्ट तपाईँलाई भन्दै म फेस टु फेस जो विश्वासी प्रभुसँग आम्ने सामने सङ्गति गर्न सक्दैन अबको दिनमा त्यो महिमित चर्च तेजस्वी चर्च हुँदैन अनि त्यस्तै चर्चको लागि प्रभु येशू बादलको सवारीमा आउनुहुन्छ आमेन आमेन कतिजना रेडी हुनुहुन्छ एक मिनट प्रार्थना गरौँ सबैजनाले रस God bless you all. प्रार्थना गरौँ सबै अनलाइनमा हुनेहरूले पनि प्रार्थना गरौँ सेयर गर्नुहोस् ताकि धेरै मण्डलीहरूले यो कुरा थाहा पाउन सक्नुभएको होस् Yes, Lord. Glory. Yes, face to face. Our last movement, Manigo. Face to face movement. Parmeshwar, aamne-saamne bhayera mandali sanga sangati garna chahanuhuncha. Face to face.
त्यसकारण उहाँले आज्ञा गर्नु भएको छ, मेरो अनुहारको खोजी गर, मेरो अनुहारको खोजी गर, हैन। दोस्रो इतिहास 7:14 नेपाली बाइबल, त्यही भएर तपाईले त्यहाँनिर उहाँको अनुहारको खोजी गरेर प्रार्थना गर भनेको छ, तर नेपाली बाइबलमा त्यो छैन। त्यसकारण मैले किङ जेम्स भर्सनलाई चाहिँ दाज्नुहोस् भनेको छु। तपाईँले जवानहरू, अब बुढापाकाहरूले इङ्ग्लिस बुझ्नुहुन्न, कतिजनाले इङ्ग्लिस बुझ्नुहुन्न। दोस्रो इतिहास 7:14 त्यहाँनिर उहाँको अनुहार खोज भनेको छ, हामीले आज्ञा गरेको छ। धेरै ठाउँमा उहाँको मुहारको खोजी गर्ने हामीले आज्ञा दिएको छ। परमप्रभुको मुहार खोज, उहाँको शक्ति र उहाँको मुहारको खोजी गर निरन्तर, जबसम्म उहाँलाई पाउन सक्छ तबसम्म उहाँलाई खोज। दाउद आफैले मसा चाहिँ आम्ने सामने भएर सङ्गति गर्ने व्यक्ति थिए, परमेश्वर स्वयं बादलमा आउनुहुन्थ्यो। अनि अहिले जुन फेस टु फेस मुभमेन्टमा परमेश्वरले राख्नुभएको आफ्नै मित्र हुनुहुन्छ, फेस टु फेस प्रोफेट डेभिड टेलर, मेरो स्पेसल फादर हुनुहुन्छ, उहाँले मलाई इम्पार्टेसन गर्नुभएको छ। उहाँको लेभल जतिको संसारमा अरू कसैको लेभल छैन। तपाईँले हेर्न सक्नुहुन्छ भिडियोमा, उहाँको टिचिङ सुन्न सक्नुहुन्छ, होइन। परमेश्वर स्वयं बादलमा आएर उहाँसँग कुरा गर्नुहुन्छ। मोसाको टाइममा जो काम गर्नुभयो त्यो काम मेरो स्पिरिचुअल फादरबाट गर्दै हुनुहुन्छ। हालेलुया। सुपर नेचुरल कुराहरू देखिनेछ। म तपाईँलाई अब फन्नी कुराहरू बताउँछु, कस्तो कस्तो अभिषेक, कस्तो कस्तो सात आत्माको चाहिँ मेनिफेस्टेसन हुनेछ। अब एन्टिक्राइस्ट आउँदैछ। एन्टिक्राइस्ट भनेको चाहिँ क्रिस्चियनलाई सतावट दिने, विरोध गर्ने, र एन्टिक्राइस्टले जहिले पनि के गर्छ, अभिषेकको आचरणको विरुद्धमा काम गर्छ। अभिषेक त जनको विरोध गर्छ, अभिषेकहरूको विरोध गर्नेलाई नै एन्टिक्राइस्ट भनेको। ख्रिस्ट विरोधी, जसले ख्रिस्टको राज्यमा भएका सबै व्यक्तिहरूलाई चाहिँ विरोध गर्छ, अनि त्यो आउँदाखेरि हामीसँग भएको दान वरदानले हामी बाँच्न सक्दैनौँ। त्यही भएर परमेश्वरले यो कुरा दिन चाहनुहुन्छ जुन चाहिँ पुरानो करारमा थियो। पुरानो करारमा कस्तो कस्तो काम भएको छ महिमामा, अब त्यो महिमा फर्कँदैछ। आई बिलिभ कतिजना विश्वास गर्नुहुन्छ, समुद्र दुई भागमा विभाजित हुने त्यो महिमा अब मण्डलीमा फर्कँदैछ। हालेलुया। हजुर, यस्तो यस्तो महिमाहरू परमेश्वरले मण्डलीमा खनाउँदै हुनुहुन्छ, तर हामी रेडी छैनौँ। हामी अन्य भाषा दान वरदानमै त्यही लेभलमा मात्रै छौँ जुन चाहिँ शैतानले कपी गरिरहेको छ। प्लिज अहिले हेर्नुहोस् त, सच्चाइदेखि लिएर बाहिर पनि चङ्गाई, अन्य भाषा सबै ठाउँमा भइ गरिरहेको छ। हामीले गर्ने मिराकल, जुन मैले पनि गर्ने मिराकलहरू बाहिर शैतानले कपी गरिरहेको छ, कपी भइरहेको छ। मसाको समयमा पनि कपी भयो। म तपाईँलाई बारम्बार तपाईँको आँखा खुलोस् भनेर भन्दैछु, सेयर गर्नुहोस्, यो मण्डलले थाहा पाउनुपर्छ। एनोइन्टेड चर्च, जो तपाईँ आत्माको सामर्थ्यमा काम गर्ने चर्चहरूले पनि यो कुरा बुझेको म चाहन्छु। अब हामीले प्रार्थना गर्न छोड्यौँ कि, किनभने यो कुरा त बाहिर पनि हुँदो रहेछ। म त छक्कै परेँ, कुन माताको नाउँमा भरियो भन्दाखेरि सबै आत्माले भरिएको छ, अभिषेकले भरिएको छ। ओ माई गॉड। अनि मान्छे भरमिन्छन्, डिसेप्सन भनेको यही हो। अन्त्यको दिनमा छलहरू आउनेछ, धेरै छलबाट हामी बस्नुपर्छ। मण्डलीहरू चुनिएकाहरू पनि भरमिनेछ, सँगै त बाहिर पनि भइरहेको छ अनि चर्चमा पनि भइरहेको छ। भनेपछि चर्च र यसमा के फरक भयो, धेरैजना भरमिनेछन्। अस्ति मैले छक्कै परेँ है, सेम चर्चमा जस्तै गरेर मुस्लिम समुदायहरूले चाहिँ दुष्ट आत्मा निकालिरहेको, निस्केको छ, अल्लाहको नाममा दुष्ट आत्मा निस्केको छ। कपी भयो त, तर कपी गर्न नसक्ने कुरा चाहिँ के हो, परमेश्वरको महिमा शक्तिलाई उसले महिमा कपी गर्यो। राज्य पनि त्यस्तै त्यस्तै छ, परमेश्वरको राज्य र शैतानको राज्य सेम सेम छ। अब महिमालाई चाहिँ उसले कपी गर्न सक्ने छैन। आमेन। अब महिमा भनेको के हो त, महिमाका कामहरू के भयो पुरानो समयमा, अब त्यो सबै मण्डलीमा हुन जाँदैछ। महिमित, ग्लोरियस म्यान, महिमामा जहिले पनि विश्वासीहरू के हुन्छन्, तेजस्वी हुन्छन्, मोसा चाहिँ चम्किन्छन्। आत्माको कुरा होइन, बडीले यो सबै आत्माको कुरा प्रचार होइन। प्रियहरू, म तपाईँलाई भन्दैछु, यो सही प्रकटीकरण हुन्छ। जसरी मोसा चाहिँ सिनै पर्वतमा जाँदाखेरि चम्किए, उनी पुरै चम्किए, यसरी चम्किए, त्यो चम्किएको कारणले गर्दाखेरि मोसाको अनुहार हेर्न सकेनन्। परमेश्वरले सेयर गर्नुभयो, मैले भने नि महिमित चर्चहरू भनेको चाहिँ परमेश्वरको अवयअनुसार हिँड्ने, नम्र भएका,
व्यक्तिहरूलाई चाहिँ त्यो महिमा मोसा नम्र व्यक्ति थिए अनि त्यसकारणले गर्दा परमेश्वरले आफूसँग भएको बहुमूल्य कुराहरू सेम परमेश्वरले जुन काम परमेश्वरले गर्न सक्नुहुन्थ्यो त्यो काम मोसाको हातबाट गर्न सक्नुभयो त्यो सेयर गर्नुभयो परमेश्वरले परमेश्वरको बहुमूल्य कुराहरू अभिषेक मात्रै होइन त्यहाँनिर महिमाको कुरा ग्लोरियस चर्च मोसा चाहिँ के भए पर्वतमा जब परमेश्वरसँग परमेश्वरको उपस्थितिमा बसे उनी बोल्न सुरु गर्ने अर्थात् बोल्न सुरु गरे अर्थात् चम्किन सुरु गर्ने के भन्छ त्यसलाई होइन ट्रान्सफिगरेसन भन्छ हो इङ्ग्लिसमा उनी ग्लोरियस मान्छे अनि उनीसँग चाहिँ बडीमा त्यो ग्लोरी थियो बडीमा ताकि त्यो बडीको ग्लोरीले गर्दा उनले हात उठाउँदाखेरि उनका शत्रुहरू हार्थे त्यो बडीको कुरा गर्दैछु अनि यस्तो महिमित थियो उनको शरीर यस्तो महिमित थियो त्यो महिमित शरीरलाई परमेश्वरले यस्तो कुरा मसालाई सेयर गर्नुभएको थियो अनि मसालाई अन्त्यमा कसैलाई छुन दिनु भएन मसालाई मसाको शरीरमा त्यो बडी शरीरमै मैले आत्माको कुरा गरेको छैन प्रियहरू शरीरमै त्यो महिमा भएको कारणले गर्दा त्यो महिमालाई परमेश्वरले छुन दिनु भएन परमेश्वरले के भन्नुभयो म मेरो महिमा कसैलाई दिने छैन सेयर गर्ने छैन एक ट्रस्टेड व्यक्ति एक नम्र व्यक्ति आत्माको फल भएको व्यक्ति आत्माको नौवटा वरदान भएको व्यक्तिलाई मोसा जस्तै नम्र व्यक्तिलाई मात्रै उहाँले आफूसँग भएको बहुमूल्य कुरा सेयर गर्नुहुन्छ मैले बारम्बार उदाहरण दिने गर्छु जस्तै मैले पिटर भाइलाई मसँग चाहिँ ब्रान्डेड 1 करोड पर्ने कार छ भने होइन मैले उसलाई ट्रस्ट गरेको कारणले म उसलाई सेयर गर्छु गएर चलाएर राम्रोसँग पुनः फेरि मलाई फिर्ता गर भनेर एक ट्रस्टेड विश्वासयोग्य व्यक्तिलाई मात्रै उहाँले महिमा सेयर गर्ने त्यस कारण उहाँको विश्वासयोग्य हुनु परेको छ मण्डलीहरू नम्र परमेश्वरको महिमा लिएर त्यसलाई दुरुपयोग गर्ने व्यक्ति होइन परमेश्वरले सिधै भन्नुभएको छ म मेरो महिमा कसैलाई दिने छैन किनभने त्यो महिमाको दुरुपयोग भयो पुरानो समयमा मानिसहरूले यसलाई दुरुपयोग गरे एक ट्रस्टेड व्यक्तिहरूलाई मात्रै उहाँले त्यो चाहिँ दिनुहुनेछ जस्तै म पिटर भाइलाई विश्वास गर्छु मसँग 1 करोडको ब्रान्डेड कार छ भने म जो पाइलाई त्यो कार चलाउन दिन्छु दिँदैन किनभने मलाई विश्वास छ पिटर भाइले मलाई मेरो ब्रान्डेड कार 1 करोड पर्ने कार चाहिँ चलाएर मलाई पुनः त्यो कार फिर्ता गर्न सक्छ त्यस्तै परमेश्वरले एक ट्रस्टेड एकदमै कम व्यक्तिहरूलाई त्यो महिमा थोरै हुनेछन् अन्त्यको दिनमा त्यो ग्लोरियस तेजस्वी मण्डली दाग नलागेको चाउरी नपरेको व्यक्तिहरू थोरै अर्थात् त्यो मण्डली थोरै हुनेछ जसलाई परमेश्वरले काट्दै हुनुहुन्छ छाड्दै हुनुहुन्छ छिमाल्दै हुनुहुन्छ अनि त्यो व्यक्ति जो चाहिँ परमेश्वरको महिमालाई युज गरेर पुनः परमेश्वरलाई नै महिमा फर्काइदिने व्यक्तिहरूलाई मात्रै त्यो महिमा दिँदै हुनुहुन्छ त्यसको लागि हामीले बढी वरदानमा भन्दाखेरि फलमा अभ्यास गर्ने हो धेरै मेहनत गर्ने हो फल कसरी फलाउने मैले भन्दैछु दान वरदान बाहिर पनि भइरहेको छ फेमस बन्नको लागि 2 दिन फेमस हुनको लागि तपाईँले दान वरदान परमेश्वरसँग नमाग्नुहोस् सक्नुहुन्छ दान वरदान पनि चाहिन्छ हामीलाई त्यसलाई फलसँग ब्यालेन्समा लैजानुहोस् हामीले आजभोलि धेरै आश्रयक्रम गर्नुहोस् भनेर प्रार्थना गर्न छोड्यौँ हामीले भन्दैछु प्रभु तपाईँको हृदयको अनुसार मान्छे कसरी हुने तपाईँको विश्वासयोग्यको पात्र कसरी बन्ने त्यही भएर कतिजना चर्चहरू यस्तो चर्चहरू पनि आउनेछन् जो चाहिँ रियल एनाउन्टिङ तिनीहरूसँग हुँदैन कपी गरेर होइन रियल प्रोफेटहरूको इम्पार्टिजन नपाएका कति कपी गर्ने चर्चहरू आइसकेको छ तिनीहरू चाहिँ मण्डलीलाई चाहिँ चमत्कार देखाएर अल्मलाइरहेको छ मण्डलीभित्र पनि काम गर्दैछ विस्क्राफ्टले बी केयरफुल त्यसकारण हामीले धेरै आश्रयक्रम गर्ने कामहरूलाई अलिकति हामीले कम गरेका छौँ र वचन र महिमित सेवकाई कसरी गर्ने भन्ने विषयमा हाम्रो स्पेसल फादर डेभिड टेलरसँग सिक्दैछौँ आमेन आमेन त्यसकारण मसाको जीवनबाट हामीले सिक्नुपर्छ मसाको शरीरलाई परमेश्वरले कसैलाई छुन दिनु भएन परमेश्वर स्वयं गाड्न आउनुभयो मसासँग त्यो बडीमै त्यो महिमा थियो आत्माको कुरा आत्मिक रियलको कुरा होइन बडीमै थियो त्यो महिमा
Elia, supernatural speed bhayeka byakti thie. Aba arko glorious man ko kura gardai chu ma. Elia. Uni aile ko speed napne hoine car bhanda fast daudieko rath sanga sangai daudeka chan. त्यो महिमा हो त्यो दान वरदान होइन यो आत्माको कुरा होइन यो रियल कुरा हो चेरेट सँग रथ सँग सँगसँगै दौडेका छन् एलिया अब यो महिमा परमेश्वरले एन्टी क्राइस्ट आउने बेलामा मण्डलीहरूलाई दिन चाहनुहुन्छ रेडी हुनुहुन्छ आमेन हैन दान वरदानै पाएर चर्च भित्र अन्य भाषा बोलेर के एन्टी क्राइस्टबाट सताइने हो भन्ने हुनुहुन्छ भने त अब म के भनौ तपाईलाई त्यही दान वरदानकै शिक्षाहरू बढी दिने चर्चहरु छ हैन अझै अझै त्यसलाई विरोध गर्ने छ त्यसलाई चाहिँ उजागर गर्ने हैन अनि चाहिँ प्रचार चाहिँ के छ भने ग्रहण बप्तिस्मा लियौ प्रभु येशू आउनुहुन्छ अनि सुट्ट लैजानु हुन्छ यो सबै संस्था संस्थाले गरेको कुराहरु हो त्यसरी कहिले पनि परमेश्वरले हामीलाई उठाउनु हुनेछ जबसम्म हामी क्रिस्टको नाप अनुसार बनिदैनौ जबसम्म हामीलाई हामी भित्र परमेश्वरको फलहरु हामीमा क्रिस्टको चरित्र हामीमा हुँदैन तबसम्म उहाँले हामीलाई इन्कार गर्नु हुनेछ हामीले लानु हुने छैन उहाँसँग कति जना दान वरदान भएका अफ्रिकी प्रोफेटहरू मैले अफ्रिकी सबै प्रोफेटलाई चाहिँ विरोध गर्दिन के राम्रो प्रोफेटहरू हुनुहुन्छ तर धेरै प्रोफेटहरू अहिले सबै उनीहरू डिसिप्सनमा परिसके छलमा परिसकेर मानिसहरूलाई चमत्कार देखाएर हैन उनीहरूलाई कन्ट्रोल गरिरहेका छन् तर परमेश्वरको एक लेभल छ राज्य पराक्रम र अन्त्यको समयमा हुने महिमा हागैको पुस्तकमा के भनेको छ अझै पछिल्लो महिमा बढी हुनेछ अघिको भन्दा भनेपछि मोसाको समयमा एलियाको समयमा इजिकेलको समयमा भएको महिमा भन्दा पनि अझै ठूलो महिमा हामीले देख्दै छौ हालेलुया त्यसकारण किंग जीसस मिनिस्ट्रीले नेपाली मण्डलीहरूलाई अब महिमाको बारेमा सिकाउने छ जुन महिमाले हामीलाई जुन महिमामा हामी प्रवेश गर्ने छौ त्यहाँ कुनै एन्टी क्राइस्ट प्रवेश गर्न सक्ने छैन एन्टी क्राइस्ट भनेको अब अन्त्यको समयमा हामीलाई सताउनको निम्ति एन्टी क्राइस्टहरू आउँदै छ एन्टिक्राइस्ट आउँदैछ प्रभु मलाई एलियाले जै सुपर नेचुरल भएको स्पिड भएको त्यो महिमा अर्थात् त्यो सामर्थ्य दिनुहोस् त्यो स्पिड दिनुहोस् ताकि म त्यसरी रथ बराबर भाग्न सकौँ आमेन कतिजना रेडी हुनुहुन्छ कतिजना विश्वास गर्नुहुन्छ कि यो दन्ते कथा मात्रै हो परमेश्वर गर्न सक्नुहुन्छ म विश्वास गर्दछु बाइबलमा भएका सबै कुरा हामीले देख्नेछौँ यीशु मसीहको नाम खालि पढ्नको लागि बाइबल दिइएको होइन यो कुरामा भएका सबै कुरा हेर्नको निम्ति देख्नको निम्ति हामीलाई बाइबल दिइएको छ आमेन हालेलुया सुपर नेचुरल पावर अब एन्टी क्राइस्ट मैले पछिल्लो समयमा प्रचार गरिसकेको छु एन्टी क्राइस्टहरूले हामीलाई खोजी खोजी मार्छ अन्त्यको दिनमा मार्न खोज्छ सताउन खोज्छ थ्याङ्क यू ब्रदर बस्नुहोस् हल्का बल्न दिनुहोस् एन्टी क्राइस्टहरू आउँदाखेरि हामी दान वरदानमै अन्य भाषामै सीमित छौँ भने नि हामीलाई त्यसले केही फाइदा गर्दैन प्रियहरू कति ठुलो चङ्गाइको वरदान छ कति धेरै तपाईँले व्हील चेयरबाट चाहिँ मानिसहरूलाई उठाउनु भयो त्यसले केही फाइदा गर्दैन यो सबै फेमस हुन एरोगन्स प्राइडमा चल्नको निम्ति मात्रै हामीलाई होइन महत्त्वाकाङ्क्षी रूपमा चाहिँ हामीले चाहिँ परमेश्वरसँग फेरि परमेश्वरले गिफ्ट दिनुहुन्छ परमेश्वर दिने परमेश्वर हुनुहुन्छ युज बाई गड एकजना महान प्रोफेटले भन्नुहुन्छ परमेश्वरबाट चलाइएको व्यक्तिहरू पनि छन् परमेश्वरबाट अप्रुभ्ड गरेका व्यक्तिहरू पनि छन् कतिपय यस्तो व्यक्तिहरू छन् परमेश्वरको तर्फबाट महान रीतिले उनीहरू चाहिँ चलाइए तर डिसग्रेसमा मरे उनीहरू अहिले नरकमा छन् कतिजना पास्टरहरू यति अद्भुत किसिमले उनीहरू चलाइए हिलिङ मिनिस्ट्रीमा तर उनीहरू आज चाहिँ नरकमा छन् अप्रुभ्ड बाई गड परमेश्वरबाट अप्रुभ्ड गरिएका व्यक्तिहरू कम छन् पृथ्वीमा जसले आफ्नो जीवनमा महत्त्वाकाङ्क्षाका कुराहरूलाई छोडेर राज्यको सिद्धान्ततिर मात्रै ध्यान दिनुभयो आमेन अन्त्यको समयमा यस्ता महिमाहरू देखा पर्नेछ होइन यस्तो महिमाहरू परमेश्वरले दिन चाहनुहुन्छ तपाईँलाई थाहा छ सिमसन सिमसन चिन्नुहुन्छ बाइबलमा सिमसन भन्ने बित्तिकै तपाईँको चित्रण के हुन्छ एकदम बढी मसल भएको अग्लो बलियो ठुलो राक्षस जस्तो एकदमै मसल भएको व्यक्ति हुनुहुन्छ भनेर भन्दै हुनुहुन्छ होला सिमसन सिमसन होइन बलियो मान्छे